दर्शक बहन तपाईं यहाँ देख्न सक्नुहुन्छ, यहाँ पटरीको दुवै साइडको क्लिप चोरी भएको छ, चोरिएर लगेको हो। त्योभन्दा अगाडि एकतिरको क्लिपर लागेको छ, अर्कोतिरको चोरिएर लगेको छ। जयनगर कुर्था रेलवे सर्वसाधारणका लागि कहिले सञ्चालनमा आउने हो टुङ्गो छैन, तर रेल कुन्ने लिक भने सखा पारिँदैछ। जयनगर कुर्था 35 किलोमिटर लिकको करिब 18,000 फलामका क्लिप्स चोरी भएका छन्। एउटा क्लिपको तौल 1 किलोग्राम हुन्छ। कुर्थादेखि जयनगरसम्म अनुगमन गर्दा रेलको लिकमा लाग्ने करिब 18,000 थान क्लिप्स हराएको देखिएको जनकपुर स्थित रेल विभागका साइट इन्चार्ज विनोद ओझाले बताए। ट्र्याक तयार भएको बेलादेखि बिचबिचमा चोरिया हो, लकडाउनमा पनि धेरै चोरी भयो। अब चोराउने कहिले काहीँ एउटा 8-10 वर्षको बच्चाहरू फेला पर्यो दुईचोटि, उहाँहरूलाई अब हामीले यहाँ ल्याएँ, घरिको जिम्मा लगाए, फेरि सम्झाइ बुझाइ पछि पछि गरे हो। अब आइन्दा गर्दैन भन्ने कारणले गरे हो। बेला अब चाहिँ उहाँहरू त्यस्तै अब भर्नु त फेलै पर्दैन। एक इन्जिन र 4 बोगी भएका 2 सेट नेपाली रेलको गत असोजमा जनकपुरमा भव्य स्वागत गरिएको थियो। क्लिप्स त्यस अघिदेखि नै चोरी भएको ओझा बताउँछन्। त्यति बेला कतिपय ठाउँमा नयाँ क्लिप्स हालेर रेल ल्याइएको उनले बताए। क्लिपले रेललाई लिकमै नियन्त्रित गराएर दुर्घटना हुनबाट जोगाउन भूमिका खेल्छ। कुनै ठाउँमा धेरै क्लिप निकालिएको छ भने त्यहाँ दुर्घटनाको खतरा रहने प्राविधिकहरू बताउँछन्। भारतसँग किनिएका 2 रेल जनकपुर ल्याएर नेपाललाई हस्तान्तरण गरेपछि धनुषाकै जनक नन्दिनी गाउँपालिका 1 इनरुवामा राखिएको छ। सशस्त्र प्रहरीको सुरक्षामा रेल राखे पनि रेलवेले सुरक्षा नपाउँदा क्लिप्स मात्रै होइन, प्रवाह स्टेसनमै चोरी भएको छ। स्टेसनमा रहेका 2 बिजुलीका पोल, स्टेसन घरको झ्याल र ढोकामा लगाइएका फलामका ग्रिल उखेलेर लगेको उषाले बताए। कुर्था स्टेसनमा पनि सिमेन्टको बेन्च तथा स्टेसनमा लगाइएको टाइल समेत तोडफोड गरिएको छ। यो क्लिप बाहेक लकडाउनभन्दा अगाडि लकडाउनमा पनि प्रवाह स्टेसनमा भनौँ न त्यो स्टेसन भवनमा फिट भएको ग्रिल त्यो फुटालेर लगाएको थियो, विद्युतको पोल राखिरहेको थियो, त्यो भनौँ न प्लेटफर्ममा इलेक्ट्रिसिटेसन लगाएको त्यो प्लेट एउटा दुईवटा पोल पनि लगाएको थियो, अरू टाइल्स साइल्स फुटालिदिएको स्टेसन रेलवेमा लेभल क्रसिङका लागि विभिन्न स्थानमा बनाइएका छेकबार समेत उखलिएका छन्। यो ट्र्याक हामीले नेपाल सरकारले ह्यान्डओभर भएको छैन, भारतीय पक्षकी जिम्मा अहिले उहाँहरूले पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ, नेपाल प्रहरी सरकारी सम्पत्तिको सुरक्षा त्यो पनि उहाँहरू गरिराख्नुहुन्छ। नेपाली रेल आगामी विवाह पञ्चमीदेखि सञ्चालनमा ल्याउने भनिए पनि पर्याप्त तयारी छैन।